नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर चारमा एक दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा किटजन्य र अन्य रोग सम्बन्धी उपचारका लागि एक दिने निशुल्क स्वास्थ्य शिविर गरिएको हो शिविरको कार्यवाहक नगर प्रमुख कमरुद्दिन राईले शुभारम्भ गरे कार्यवाहक नगर प्रमुख राईले शिविरबाट किटजन्य रोगको जोखिममा रहेको वडा नम्बर चारका स्थानीय लाभान्वित हुने बताए उनले वडा नम्बर चारले स्वास्थ्य सेवा र सचेतना प्रवर्धनमा उदाहरणीय काम गरिरहेको भन्दै अन्य ओडाले पनि अनुसरण गर्न जरुरी रहेको बताए वडा नम्बर चारका ओडा अध्यक्ष गोपाल पुनले ओडा नम्बर चारमा डेङ्गुका बिरामी देखिएकाले यस अघि पनि लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरेको स्मरण गराउँदै दे। अहिले डेङ्गु लगायत अन्य किटजन्य रोगको अवस्था थाहा पाउन नि स्वास्थ्य शिविर आयोजना गरिएको बताए डेङ्गु मलेरिया र स्क्रब टाइफसको निशुल्क परीक्षण गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका किटजन्य रोग फोकल पर्सन तेज ओलीले बताए उनले बाँकेमा हालसम्म जनामा डेङ्गु पुष्टि भइसकेको जानकारी दिँदै नेपालगञ्ज उपमहानगरपालिकाभित्र पन्ध्रजनालाई डेङ्गु देखिएकोमा चारजना ओडा नम्बर चारका रहेको बताए